हुन्छ यहाँ सबैजनालाई प्रवेश क्रिस्टको नाममा जय मसिह। जय मसीह। आज हामी बाइबल स्टडीमा हामी प्रवेश गरिसकेका छौँ र हामी बाइबल स्टडीमा केही छलफल गर्नेछौँ र केही कुरा हामी वचनबाट हामी सिक्नेछौँ। समय परिस्थिति अनि संसारको अवस्थाहरूबाट हामी केही कुराहरू हामी सिक्नेछौँ र आजको मेरो विषय छ मृत्युको विषयमा छ है। मृत्यु किन भन्ने विषयमा छ। हामीले केही हप्ता अगाडि हाम्रो पास्टरज्यूबाट हामीले सुनिरहेको थियौँ कि 19औं शताब्दीमा मानिसहरू विभिन्न कारणले, विभिन्न लडाइँहरूको कारणले, विभिन्न रोगहरूको कारणले विभिन्न देशहरूमा धेरै मानिसहरू मृत्यु भएको हामीले गएको समयमा हामीले सुनेका थियौँ। अनि अहिलेको परिस्थितिहरू हाम्रो कुनै पनि यस्तो दिन, यस्तो समाचारको दिन छैन मृत्यु नहुने दिनको समाचारै छैन हैन। अहिले हामीले फेसबुकतिर, हाम्रो युट्युबतिर, विभिन्न सञ्जालहरू अनि विभिन्न मिडियाहरूमा हामीले हेऱ्यौँ भने त्यहाँ धेरै घटनाहरू, हामी मृत्यु भएको घटनाहरू हामी भेट्दछौँ हैन। आज पनि मैले सञ्जाल हेर्दा मानिसहरू मरिरहेको छ। अब बस र मोटरसाइकल एक्सिडेन्ट भएर मान्छे मरिरहेको छ। अझ एउटा हृदय विदारकको एउटा मिडियामा आज मैले के देखेको थिएँ, बिचरा बच्चा आफ्नो काखमा थियो अनि आमाले चाहिँ उसलाई समातेको थियो अनि उसको आमा मरिरहेको थियो सिटमा हैन। मृत्यु जताततै छ। अहिले मृत्युको लहर आएको छ, मृत्युको समय आइरहेको छ। अहिले कोरोना भाइरसले गर्दाखेरि आज सारा संसार चाहिँ के भइरहेको छ, तहस नहस भइरहेको छ हैन। हामीले आफ्नो देश पनि जान नपाउने अवस्थाहरू आइरहेको छ। हामीलाई मृत्युको नाम सुन्दा हामीलाई एकदम नरमाइलो लाग्छ, एकदम दुःख लाग्छ। को मान्छे त्यस्तो होला कि जसले मृत्युको नाम सुनेर एकदम खुसी भएर आनन्द साथ बस्न सक्दछ। मानिसहरूले आफ्नो जीव जोगाउनको लागि हेर्नुहोस् त आज अफगानिस्तानमा के भइरहेको घटनाहरू हामी भेट्दछौँ। मानिसहरू डर, त्रास, अब उनीहरूले हामीलाई, तालिबानहरूले हामीलाई मार्छ, उनीहरूले अब हामीलाई सखा बनाउँछ भनेर मानिसहरू हेर्नुहोस् त एयरपोर्टमा तपाईँले सञ्जालहरू देख्नुभएको होला होइन। एयरपोर्टमा कति धेरै मानिसहरू, त्यहाँ पासपोर्ट भएको मान्छे पनि आएका छन्, भिसा भएको मान्छे पनि आएका छन्, पासपोर्ट नभएको मान्छे पनि आएका छन् त्यहाँ है। किन आफ्नो जीव बचाउनको लागि मृत्युदेखि डराइरहेका छन् मान्छेहरू होइन। अब हामीले त युएस एयरफोर्सको प्लेनमा मान्छे चक्काको साइडमा मान्छे भाग्नको लागि बसिरहेको हामी देखिरहेको थियो। तर प्लेन माथि उडेको केही समयमै मानिसहरू खस्छ। एकजना 17 वर्षको अफगानी केटा रहेछ, भर्खरको यङ केटा रहेछ होइन। उसको के भयो, उतिखेर मृत्यु भयो। मलाई पनि प्रभुमा नआउँदाखेरि मलाई धेरै डर लाग्थ्यो मृत्युको। मलाई प्रभुमा नआउँदा धेरै डर लाग्दथ्यो, किनभने मैले कहिले सोच्दथेँ म मरेपछि कहाँ जान्छु होला, मेरो अवस्था कस्तो हुन्छ होला भन्ने कुराहरू मैले सोच्ने गर्दथेँ मेरो जीवनमा। सायद तपाईँहरूले पनि आफ्नो जीवनमा यस्तै कुराहरू सोच्नुहुन्छ होला र आफ्नो यो समयमा, आफ्नो यो सालमा पनि तपाईँहरूले आफ्नो आफन्तहरूलाई कतिलाई गुमाइसक्नु भएको छ होला। निश्चय पनि अवश्य नै गुमाउनु भएको छ होइन। आफन्त घर परिवारभित्र, आफ्नो छिमेकीमा, आफ्नो मण्डलीमा कोही न कोही हामीले गुमाइरहेको छौँ। तर के त मृत्यु किन है। मृत्यु जुन नयाँ करारमा जुन मृत्यु भन्ने शब्द छ त्यो चाहिँ ग्रिक भाषाबाट लेखेर ट्रान्सलेसन गरिएको हो। त्यसलाई चाहिँ ग्रिक भाषामा चाहिँ मैले धेरै सर्च गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ देख्नुपर्छ, थनाटोस भन्ने शब्द प्रयोग गरिएको रहेछ। थनाटोसको अर्थ मृत्यु, जसले चाहिँ हाम्रो प्राण, आत्मा र शरीरलाई चाहिँ के गर्दछ, डिस्कनेक्ट गर्दछ र त्यसलाई चाहिँ भन्दछ मृत्यु होइन। मृत्युको परिभाषाहरू धेरै किसिमले गरिएको हामी भेट्दछौँ हाम्रो बाइबलमा होइन। अनि मृत्युलाई चाहिँ मैले चाहिँ कसरी व्याख्या गरेँ भन्दाखेरि मृत्युलाई परिभाषा गर्ने धेरै शब्दहरू भए तापनि मृत्यु सुरुबाट थिएन र मृत्यु चाहिँ के थिएन, सुरुबाट थिएन होइन। त्यसको जन्म भएको थियो कहिलेबाट भन्दाखेरि जब आदम र हव्वालाई परमेश्वरले बनाउनु भयो र अध्याय 3मा आइपुग्दाखेरि चाहिँ के भएको छ, त्यहाँ मृत्युको जन्म भएको छ। हेर्नुहोस् है, मृत्युको पनि के भएको छ, जन्म भएको छ। तर जे कुराको जन्म हुन्छ त्यसको चाहिँ अवश्य पनि के हुन्छ, एन्डिङ चाहिँ हुन्छ। जे कुरा संसारमा सृष्टि भएको छ अथवा बनाइएको छ अथवा जन्मेको छ, हरेक कुराको चाहिँ के छ, समय राखिदिनु भएको छ परमेश्वरले है। अनि जब आदम र हव्वा जब उनीहरू पापमा फसे, जब उनीहरू परीक्षामा परेर पापमा फसे, त्यसपछि परमेश्वरले उनीहरूलाई अदनको बगैँचाबाट के गरिदिनु भयो, हामी सबैलाई थाहा छ के गरिदिनु भयो,
निकालिदिनु भयो होइन। जब उनीहरूलाई परमेश्वरले निकालिदिनु भयो त्यसपछि मृत्युको सुरुवात भएको कुरा हामी भेट्दछौँ। म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। उत्पत्ति 3:6 हामी हेर्न सक्दछौँ। उत्पत्ति 3:6 भेट्नु भने पढ्दा पनि हुन्छ, हजुरहरूले पढिदिन सक्नुहुन्छ। उत्पत्ति 3:6 अध्याय हामी सबैले 6 पद हामी सबैलाई थाहा छ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनेदेखि तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनीहरू खाए। भनेपछि जब उनीहरूले चाहिँ निषेध गरेको फल हामी खाएको देख्दछौँ त्यसपछि उनले आफ्नो पतिलाई पनि उनले दिएको कुरा हामी देख्दछौँ। अनि त्यसपछि म अझ पढ्छु पद 7मा, त्यहाँ के लेखेको छ भने अनि दुवैका आँखा खुलेर नाङ्गे पो रहेछ भने तिनीहरूले थाहा पाए अनि अन्जिरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र लगाए भनेर त्यहाँ लेखिएको छ। जब आदम र हव्वाले त्यो समय उनले फलहरू खाए त्यसपछि उनीहरूको चाहिँ तल हामी पढ्दै गयो भने चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ अब चाहिँ आँखा खुलेको कुरा हामी भेट्दछौँ र त्यसपछि मृत्यु प्रवेश गरेको हामी भेट्दछौँ। परमेश्वरले मानिस जातिलाई आफ्नो नाकको श्वास फुकेर उहाँले भन्नुभयो कि आओ हामी मानिस जातिलाई बनाऊ भनेर उहाँले भन्नुभयो। अनि परमेश्वर चाहिँ पिता पुत्र पवित्र आत्मामा हुनुहुन्छ है। पिता पुत्र परमेश्वर चाहिँ पिता पुत्र पवित्र आत्मामा हुनुहुन्छ र हामीलाई परमेश्वरले पिता पुत्र पवित्र आत्माको शक्ति र सामर्थ्यबाट चाहिँ बनाउनु भयो भन्नाले उहाँले हामीलाई जन्माउनु भयो होइन, माटोबाट उहाँले जन्माउनु भयो। अनि हामी चाहिँ जब आदम र हव्वाको समयमा जब पतन आएको थियो त्यसपछि उनीहरू चाहिँ हामी चाहिँ त्रिएक परमेश्वरबाट सृष्टि भएको हुनाले चाहिँ हामी चाहिँ प्राण आत्मा र शरीरमा चाहिँ हामी छौँ। अनि जब हाम्रो आदम र हव्वाको समयमा जब पाप प्रवेश गर्यो त्यो समयबाट हाम्रो चाहिँ मृत्यु सुरु हुनुभयो, मृत्यु सुरु हुन गयो। त्यो चाहिँ के मृत्यु थियो? 3वटा नै मृत्यु थियो। तर आदम र हव्वाको समयबाट चाहिँ आत्मिक मृत्यु सुरु भयो। उतिखेर उनीहरू मरेनन् है, आत्मिक मृत्यु चाहिँ सुरु भएको थियो। र शारीरिक मृत्यु चाहिँ कहिले सुरु भयो भन्दाखेरि हामी उत्पत्ति 8 अध्यायको 3 पद हामी पढ्नेछौँ। उत्पत्ति 3:8 छैन सही यो मैले अर्कै लेखेको छु के उत्पत्ति 4 अध्याय हेर्नुहोस् त। चार अध्यायको 8 पद, सरी 4 उत्पत्ति 4को 8 पद हेर्नुहोस् त। भेट्नुभयो? हजुर पढिदिनुहोस् न। कयिनले आफ्ना भाइ हाबिललाई भने आऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कयिनले आफ्नो भाइ हाबिलमाथि आक्रमण गरेर त्यसलाई मारे। यहाँ चाहिँ उत्पत्तिको पुस्तकमा अध्याय 4
को आडबाट हामी के हेर्दछौँ भने यहाँ चाहिँ पहिलो व्यक्ति शारीरिक रूपमा चाहिँ पहिलो व्यक्तिको मृत्यु भएको हामी घटना भेट्दछौँ। तर आदम र हव्वा मरेनन् त्यति बेलाको समयमा, जब परमेश्वरले नखानु भनेको कुरा उनीहरूले खाए र उनीहरू त्यतिखेर मरेनन्। तर उनीहरूको बिचमा के आएको थियो, पहिला सुरु चाहिँ उनीहरूको बिचमा के आयो, आत्मिक मृत्यु आएको हामी देख्दछौँ। अनि त्यसपछि उनीहरूको सन्तानमा, उनीहरूको छोरामा के आएको भेट्दछौँ हामी, शारीरिक मृत्यु चाहिँ पहिलोचोटि उनीहरूको छोरामा आएको हामी भेट्दछौँ। यो कुरा हामी चाहिँ भेट्यौँ। अनि त्यसपछि हाम्रो शरीर, जुन शरीर छ, शरीर र प्राण चाहिँ हाम्रो चाहिँ कहाँ जाने भयो, मृत्युपछि जमिनमा जाने भयो। तर आत्माको के भयो, विचल्ली भयो। किनकि आत्मा चाहिँ के हो, कहिले नमर्ने चिज हो आत्मा चाहिँ, होइन। तर प्राण र शरीर चाहिँ के भयो, मान्छेमा मृत्यु आयो। तर आत्मा चाहिँ शरीरमा, होइन, मानिसको दुईवटा शरीर हुन्छ, एउटा चाहिँ शारीरिक शरीर हुन्छ, एउटा चाहिँ आत्मिक शरीर हुन्छ। र हामी चाहिँ शरीरमा मर्छौँ, हामीलाई सबैलाई थाहा छ। तर डक्टरहरू धेरै यो संसारमा आएका छन् नि त, होइन। धेरै मान्छेले रिसर्चहरू गरिरहेका छन्, मानिसहरू मृत्युपछि फेरि बाँच्छु कि भन्ने आशा हामी गरेर उनीहरूले आफूलाई चाहिँ त्यो ठुल्ठुलो त्यो पिरामिड्सहरूमा चाहिँ मम्मी बनाएर चाहिँ बेरेर राखेको घटनाहरू हामी भेट्दछौँ। अनि कतिपय यता फिलिपिनतिर पनि मानिसहरूलाई चाहिँ मरेपछि रेप गरेर उनीहरूलाई चाहिँ पछि बिउतन्छ कि भनेर, होइन, मृत्युबाट बिउजन्छु कि भनेर चाहिँ त्यसरी मानिसहरूलाई चाहिँ स्टोर गरेको कुरा पनि हामी भेट्दछौँ, होइन। कतिपय अब हाम्रो हिन्दू धर्मशास्त्रमा पनि मान्छेको मृत्युपछि जीवन पाउने धेरै ठुलो आशा गरेका हुन्छन्। तर मानिसहरू चाहिँ मृत्युबाट धेरै नै डराइरहेका छन्। तर मानिसको लागि मृत्यु चाहिँ के छ, निश्चित रूपमा छ। आज साइन्टिस्टहरूले धेरै कोसिसहरू गरिरहेका छन् मानिसहरूलाई सधैँलाई बचाउनको लागि। तर साइन्टिस्टहरू र डक्टरहरूले पनि के गर्न सक्दछ भनेदेखि सिर्फ मानिसको जीवनलाई केही हदसम्म लम्बाउनको लागि मात्रै प्रयासहरू गर्दछन्, है। केही हदसम्मको लागि मेडिसिनहरू दिएर केही हदसम्मलाई बचाउने प्रयासहरू गर्दछन्, होइन। जस्तै मेरै पहिला बोस अन्त बित्नु भयो, होइन, दुईजना साउसाउने नै बित्नु भयो। अब उनीहरूसँग पैसा प्रशस्त थियो। अब उनीहरूको जस्तो बिमारी यदि हाम्रो लाइफमा हुन्थ्यो भने हामी औषधिको अभावले अथवा त्यो खर्च गर्न नसकेको कारण हामी पहिल्यै मर्नुपर्ने अवस्थाहरू हुन्थ्यो। तर उनीहरूले चाहिँ मेडिकलको सहाराले चाहिँ के गर्न सके, आफ्नो समयलाई चाहिँ के गरे, लम्बाउन मात्रै सके। त्यो धनले चाहिँ त्यो मृत्युलाई जित्न सकेन उनीहरूको जीवनमा, है। त्यसले गर्दा मृत्यु चाहिँ किन त फेरि, होइन। यो चाहिँ एकदम आज हामीले जान्नुपर्ने र सिक्नुपर्ने कुराहरू छ। अनि बाइबलमा मृत्युलाई कसरी व्याख्या गरिएको छ, बाइबलमा मृत्युलाई कसरी परिभाषा गरिएको छ, त्यो कुरा हामी हेर्दछौँ, है। बाइबलमा मृत्युलाई के भनिएको छ, निद्रा जस्तै भनिएको छ। निद्रा जस्तै भनेको के हुन्छ, मान्छे सुतिरहेको अवस्थाहरू, होइन। कोही मान्छे सुतेपछि मान्छे सुतेको सुते नै हुन्छ नि, होइन। तर हामीलाई कतिपल्ट अब त्यो सास फेर्ने फिरिरहेको देख्यो भने हामीलाई के भन्छौँ, हामी त्यो मान्छे सुतिरहेको छ भन्छौँ। तर जो मान्छे सास फेर्न छोडेर चाहिँ हाँची मात्रै गरेको छ, त्यस्तो मान्छेलाई हामीले के भन्छौँ, मृत्यु, होइन। तर मानिसहरूलाई तर बाइबलमा के भनेको छ भने मृत्युको परिभाषालाई निद्रा जस्तै पनि भनिएको छ, है। हामी त्यो पदलाई हामी हेर्नेछौँ। हामी यो पदलाई चाहिँ कहाँबाट हेर्नेछौँ भने यूहन्नाको पुस्तक हामी हेर्न सक्नेछौँ। यूहन्नाको पुस्तक 11:11। हजुर, यूहन्नाको सुसमाचार 11:11 हामी हेर्नेछौँ। पढ्नुहोस् त, त्यहाँ के लेखेको छ। प्रभु येशूले बोल्नुभएको हामी वचनलाई हामी भेट्टाउँदछौँ त्यहाँ यूहन्नाको सुसमाचार 11:11 त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा मित्र लाजरस निद्रामा परेका छन्, तर तिनलाई निद्राबाट बिउझाउन म त्यहाँ जान्छु। प्रभु येशूले भन्दै हुनुहुन्छ, है। प्रभु येशूले एउटा मरेको मानिसलाई भन्दै हुनुहुन्छ कि हाम्रा मित्र लाजरस निद्रामा परेका छन्, तर तिनलाई निद्रामा बिउजन म त्यहाँ जान्छु।
अब प्रभु येशूले भन्दै उहाँ जाँदै हुनुहुन्छ, मृत्युलाई उहाँले के कसरी देख्नुभयो, परमेश्वरको नजरबाट मृत्युलाई कसरी देख्नुहुन्छ उहाँले। हामी त मृत्यु भएको मानिसलाई हामी हेऱ्यौँ भने त हामीले के भन्छौँ, अलरेडी त्यो के भयो, मरिसक्यो भन्दछ, ऊ लासमा परिणत भइसक्यो, अब ऊ बाँचेर आउने कुनै अवसरै छैन, ऊ फेरि बिउतेर आउने कुनै चान्स नै छैन हामी भन्न सक्दछौँ। तर प्रभु येशूले के भन्दै हुनुहुन्छ, मृत्यु भइसकेको मानिसलाई के भन्नुभएको छ, निद्रा जस्तै भनेर चाहिँ शब्द प्रयोग गर्नुभएको छ। के साँच्चै मानिस मृत्युमा परेको मानिस के निद्रामै जस्तो हो? तपाईँहरूलाई कस्तो लाग्छ? अनि यस्तै गरिकन हामी हेर्न सक्दछौँ। पहिलो थेसलोनिकी 4:14 पनि हामी पढ्नेछौँ। हामी वचन बाइबल अध्ययन भएको हामी पदहरू हामी हेर्नेछौँ। पहिलो थेसलोनिकी 4:14। हजुर पढिदिनुहोस् न, पढ्ने पाला त हजुरहरूकै हो। किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जीव उठ्नुभयो र यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। आमेन। परमेश्वरको वचनले भन्दैछ, किनकि हामी क्रिस्टमा भएको कारणले हामीले मृत्युलाई कसरी देख्नु पर्ने रहेछ भनेपछि हामीमा केही आशा छ। क्रिस्टमा हाम्रो चाहिँ के छ, आशा छ कि यहाँ भनिएको छ, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो। थेसलोनिकीका मण्डलीलाई कसले पत्र लेख्नु भएको थियो? सन्त पावलले चाहिँ पत्र लेख्नु भएको थियो। सन्त पावल परमेश्वरको धेरै ठुलो प्रकाश पाएको व्यक्ति थिए र उनले पनि क्रिस्ट येशूले जस्तै उनले बोल्न सक्नुभयो कि उहाँले भन्दै हुनुहुन्छ कि सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ भनेर भनिएको छ। भनेपछि अब हामी चाहिँ कसरी सोच्ने त? अब हामी मृत्युको विषयमा हामी कसरी सोच्ने? हामी निराश हुनुपर्ने कुराहरू छ कि छैन? होइन, त्यो कुरा हामी अब यसलाई निहाल्दै जान्छ बिस्तारै बिस्तारै है। अनि यस्तै गरेर 2 नम्बर आइसक्यो हामी। 3 नम्बर हामी हेर्नेछौँ। यो चाहिँ दोस्रो कोरिन्थी 5:1। त्यहाँ के भेटाउँदछ हेर्नुहोस् त। दोस्रो कोरिन्थी 5:1। किनभने हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अन्तसम्म रहने परमेश्वरले भनेपछि आज हामीले अहिलेसम्म हामी 3वटा पद हामीले पढिसक्यौँ कि 3वटा पद हामीले पढ्दाखेरि हामीले मृत्युको विषयमा जब हामी क्रिस्टलाई हामीले पाएका थिएनौँ त्यति बेलाको समय हामीले मृत्युको नाम सुन्दा हामीले धेरै निराश लाग्दथ्यो, धेरै हौसलाहरू हामीमा मरेर जाँदथ्यो। तर अहिले हामी बच्चो हामी परमेश्वरको पद हामीले पढिरहेको छौँ, परमेश्वरको पद हामीले खेलाइरहेको छौँ। तर यहाँ चाहिँ जति पनि हामीले पदहरू हामीले पढिरहेको छौँ, समथिङ इज देयर कि त्यहाँ केही चिज यस्तो छ कि त्यहाँ आशा छ, केही कुरा त्यहाँ एउटा अचम्मको कुरा हुनेवाला कुरा हामी देखिरहेको छौँ होइन। जस्तो अघि हामी निर्जीले हामी पढ्नुभयो, धन्यवाद छ उहाँलाई, उहाँले पढ्नुभएको थियो। किनकि हामी जान्दछौँ कि हामीले बास गरेको यो पार्थिव शरीर ढली गए तापनि स्वर्गमा अनन्तसम्म रहने परमेश्वरले दिनुभएको हाम्रो चाहिँ के छ, घर छ भनेर भनिएको छ। यसको मतलब चाहिँ हाम्रो चाहिँ पृथ्वी चाहिँ के होइन रहेछ, सधैँ बस्ने घर चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ बुझियो होइन। हाम्रो पार्थिव शरीरको लागि चाहिँ के छ, संसार छ, तर हाम्रो आत्माको शरीरको लागि चाहिँ के छ, हाम्रो घर छ भनेर चाहिँ यहाँ पावलले लेख्नु भएको छ। दोस्रो कोरिन्थीको 5:1 चाहिँ कोरिन्थीको मण्डलीहरूले लेख्नु भएको छ, जुन घर चाहिँ के छ, हातले बनाइएको होइन भनेर भनिएको छ होइन। बडो अचम्मको कुरा हामी यहाँ हामीले भेटाउँदछौँ। अनि त्यो घर चाहिँ कस्तो रहेछ अरे भन्दाखेरि संसारको घर त्यागे जस्तो होइन।
ओके, संसारको अर्थ त्यागे जस्तो। अनि यस्तै गरी हामी हेर्नेछौँ दोस्रो पत्रुस 1:14 पनि हामी पढ्नेछौँ। हेर्नुहोस्, के भेटाउनु भयो त्यहाँ? हजुर, दोस्रो पत्रुसको 1:14 हेर्नुहोस् त, त्यहाँ पनि यो पदहरू छ, तपाईँहरूले पदहरू नोट गर्न सक्नुहुन्छ। धन्यवाद छ हामीलाई। यहाँ फेरि म पढ्दछु, किनभने म जान्दछु हाम्रा प्रभु येशू क्रिस्टले मलाई देखाइदिनु भएको छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि प्रभु येशूले चाहिँ के गर्दै हुनुहुन्छ भने प्रकाश दिनुभएको छ। किनकि हामी संसारमा मृत्यु हामी भइरहेको कुरा हामी देखिराख्दाखेरि हामी हतोत्साहित हुनु जरुरी छैन। किनकि जब हामी क्रिस्टमा आइसकेका छौँ भने हाम्रो प्रभु चाहिँ को हुनुहुन्छ? विजयको प्रभु हुनुहुन्छ, मृत्युमाथि विजय गर्नुहुने प्रभु हुनुहुन्छ। अनि हामीलाई चाहिँ दिलासा दिलाउन चाहनुहुन्छ कि हामी चाहिँ के त्यो मृत्युसँग चाहिँ के गर्नु जरुरी छैन, डराइहाल्नुपर्ने जरुरी छैन। हाम्रो लागि चाहिँ आशा छ, हाम्रो लागि चाहिँ होप छ, हाम्रो लागि चाहिँ एउटा उत्साहको कुरा छ, हाम्रो लागि चाहिँ एकदम मनपर्ने कुरोहरू हाम्रो लागि चाहिँ परमेश्वरले चाहिँ बनाउनु भएको छ। जुन हामीले शरीरले धारण गरेका छौँ, हेर्नुहोस् त हाम्रो शरीरलाई हामीले कतिचोटि कति स्याहार सुसार गरेर राखेका हुन्छौँ होइन। हाम्रो कपाल कोर्छौँ, दाँतहरू मल्दछौँ, राम्रो राम्रो मन परेको लुगाहरू लगाउँदछौँ, ब्रान्डेड जुत्ताहरू हामी लगाउँछौँ, तर हाम्रो शरीरलाई कति स्याहार सुसार गरिरहेका छौँ। तर पनि हामीले यो संसार चाहिँ एक दिन के छ छोडेर जानुपर्ने हुन्छ। हामी संसारमा हेऱ्यो भने वास्तवमा परमेश्वर वचन र मानिसले गरिरहेको कुराहरूलाई हामी दाँजेर हेऱ्यो भने एक किसिमले हामीलाई अचम्म लाग्छ होइन। अब हामी मृत्युपछि हाम्रो लागि आशा राखेको एउटा नयाँ ठाउँ, नयाँ स्वर्गीय घर परमेश्वरले बनाइदिनु भएको छ। हामी चाहिँ संसारमा चाहिँ मेहनत के गरिरहेको छौँ भने घर बनाउनको लागि हाम्रो सम्पूर्ण पैसाहरू खर्च गर्न तयार हुन्छौँ, सम्पूर्ण अब भनौँ मन लगाएर हामी काम गर्दछौँ, पैसा जम्मा गर्ने हामी प्रोसेसमा लागिरहेका हुन्छौँ होइन। शरीर खियाइरहेका हुन्छौँ अनि उमेर छौन्जेल बल छौन्जेल हामी चाहिँ के गर्छौँ? घरहरू निर्माण गरिरहेको हुन्छ, बनाइरहेको हुन्छ। तर जब मानिसको मृत्यु हुने समय आइरहेको हुन्छ, त्यही बनाइरहेको दुःख गरेर बनाइरहेको घर के गर्नुपर्ने हुन्छ? छोडेर जानुपर्ने अवस्था हुन्छ। त्यसकारण आज परमेश्वरको वचन हामीले यस्तो प्रकाश दिनुभएको छ। मृत्यु भन्ने कुरा हामी डराउनु हुन्न। परमेश्वरले हाम्रो लागि चाहिँ आशा राखिदिनुहोस्। संसार यो पृथ्वी हामीलाई छिटै पार्थिव शरीरमा छोडेर गए तापनि हाम्रो लागि चाहिँ के छ? मृत्युदेखि डराएर चाहिँ हामी निराश हुनुपर्ने अवस्था छैन हामीलाई चाहिँ। त्यो चाहिँ क्रिस्मा हुनेहरूको लागि होइन। अब मेरो घर पोखरामा छ होइन, अब त्यो घर मैले पनि छोड्नुपर्छ त्यो घर होइन। मेरो बाबाले छोड्नुपर्छ, मैले पनि छोड्नुपर्छ त्यो घर होइन। पहिला हाम्रो चाहिँ घर भएन भनेर यति साह्रो चाहिँ घरमा भनौँ न अब धेरै कुराहरू हुन्थ्यो होइन। घर बनाना धेरै कुराहरू हुन्थ्यो। अनि बडा मुसीले चाहिँ हङ्गुमा आएर चाहिँ अनि घर खडा गऱ्यो। अब घर वहीँ थोत्रो भइसक्यो बनाएर पनि हामी चाहिँ जानु नै छैन, यहीँ बसेछौँ होइन। आखिरी घर बनाएर नि के भयो त मान्छेलाई? आखिरी जिउँदो छँदा त बस्न नपाएको घर अब मरेपछि झन् बस्न पाइन्छ होइन। हाम्रो अवस्था धेरै, हामी विदेशमा आउने धेरै मानिसको अवस्था त्यस्तै नै भइरहेको छ। त्यसैले हाम्रो वास्तवमा रियल घर कहाँ छ मृत्युपछि होइन। त्यसकारण त्यो कुराहरू चाहिँ हामीले चाहिँ सोच्न चाहिँ हामीलाई परमेश्वरको वचनबाट चाहिँ हामीले के गरिरहेको छ? बाध्य बनिरहेको छ। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस् यस्तै गरिकन हामी हेर्नेछौँ अयुबको पुस्तक 15:22 पनि हामी हेर्नेछौँ। अयुबको पुस्तक 15:22। हेर्नुभयो?
त्यहाँ यस्तो लेखेको छ, म पढ्नेछु 15को 22मा, अन्धकारको मुखबाट अयुबले भनेको कुरा यो चाहिँ, अन्धकारको मुखबाट त्यसले उम्कने आशा गर्न सक्दैन, तरवारले मारिने त्यो छानिएको छ। हामीलाई चाहिँ मृत्युमा कुनै बाहना छैन छल्न, होइन। अन्धकारको मुखबाट भनेको चाहिँ के हो? मृत्यु हो। त्यो चाहिँ मानिस चाहिँ मर्न पर्छ एक दिन, होइन। मानिस कतिखेर मर्छ अथवा मानिसको मृत्यु कहिले आउँछ हामी कसैलाई पनि थाहा छैन, होइन। मानिसहरूले नसोचेको मानिसहरूको समयमा अहिले मृत्यु भइरहेको छ। हामीले केही यो वर्षमा हाम्रो नेपालमा भन्न कति ठुल्ठुलो हाम्रो आदरणीय पास्टरहरूलाई हामीले मिस गर्नु परेको छ, हामीले सोच्दै नसोचेको कुराहरू, होइन। त्यस कारण मृत्यु चाहिँ के छ? मौनतामा नै आउँदछ, एकदम थाहा नपाइकन भित्रभित्र आउँदछ। त्यो चाहिँ के हो? हाम्रो लागि मृत्यु भए तापनि के छ? हाम्रो लागि चाहिँ आशा छ भनेर वचन हामी गर्दछौँ। अनि हामी हेर्नेछौँ भजन सङ्ग्रहको पुस्तक 115को 17। भेट्नुभयो? मृतकहरूले परमेश्वरको प्रशंसा गर्दैन, मृत लोकमा जानेहरूले उहाँको प्रशंसा गर्दैन। आमेन। हामीले धेरैचोटि पढेको पद हो यो, भजन सङ्ग्रह 115को 17। ओके, हाम्रो मती भाइलाई धन्यवाद छ, परमेश्वर वचन पढे सुनेमा आशिष दिनुभएको होस्। यहाँ लेखिएको छ, मृतकहरूले परमप्रभुको प्रशंसा गर्दैन, मृत लोकमा जानेहरूले उहाँको प्रशंसा गर्दैन। एक नम्बरमा चाहिँ के छ भने, जब मान्छे मर्छ, मान्छे मरिसकेपछि चाहिँ के छैन, परमेश्वरलाई प्रशंसा गर्नको लागि हाम्रो लागि सम्भव छैन मृत्युलोकमा जाने भनेको चाहिँ। मृतलोक जहाँ चाहिँ मानिसहरू जान्छ त्यो ठाउँमा मरेपछि, होइन। त्यो ठाउँमा गएर चाहिँ हामीलाई परमेश्वरको प्रशंसा गर्ने हामीलाई चाहिँ कुनै चाहिँ स्थान नै छैन। अनि हामीले चाहिँ परमेश्वरको प्रशंसा चाहिँ कहिले गर्नुपर्ने रहेछ भन्दाखेरि, हामी जीवित छँदै चाहिँ के गर्नुपर्ने रहेछ? परमेश्वरको प्रशंसा गर्नुपर्ने रहेछ। अनि हामीलाई परमेश्वरले आज हामीले जतिजनालाई हामीलाई यसरी मण्डलीमा भेला गर्नुभएको छ, यो सबै कुरो परमेश्वरको योजनाबाट हामीलाई हाम्रो जीवनमा भएको कुराहरू हो। जसरी अहिले हाम्रो इन्टरनेट मार्फतबाट अनि मण्डली मार्फत जसरी परमेश्वरको एउटा प्रशंसा गर्ने महिमा गर्ने जुन समयहरू हाम्रो मिलेको छ, त्यो चाहिँ हामीले जीवित छँदा हामीले गर्न पाएको छ भनेपछि हामीले जे गरेका छौँ मृत्युभन्दा अगाडि नै हामीले चाहिँ परमेश्वरको प्रशंसा गर्नुपर्छ। मृत्युपछि त छैन हाम्रो लागि कुनै परमेश्वरलाई प्रशंसा गर्छु भने पनि हाम्रो लागि के छैन? आशा छैन। त्यस कारणले गर्दाखेरि मृत्यु चाहिँ के छ? एकदम भयावह छ। यस्तै गरेको हामी हेर्नेछौँ लुका 23को 46। स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु, यति भनेर उहाँले आफ्नो सास त्याग्नुभयो। आमेन। प्रभु येशूले पनि आफ्नो मृत्युलाई उहाँले स्वीकार गर्नुभएको छ भनेपछि आज हामी मानिस जातिले मृत्युलाई नस्वीकार्ने भन्ने त चान्सै छैन, होइन। हामीले पनि मृत्युलाई स्वीकार्न चाहिँ हामीले अभ्यास गर्नुपर्छ, होइन। त्यस कारणले गर्दाखेरि प्रभु येशू स्वयंले चाहिँ आफ्नो पितालाई उहाँले प्रार्थनामा उहाँले चाहिँ राख्नुभएको छ कि उच्च स्वर कराएर चाहिँ, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु भनेपछि मृत्युलाई चाहिँ प्रभु येशूले मात्रै चाहिँ के गर्नु सक्नुहुन्छ? सुम्पन्न सक्नुहुन्छ। तर हामीले चाहिँ परमेश्वरलाई हाम्रो आत्मा सुम्पन्न सक्दैन। हामीले चाहिँ नसोचेको समयमा, हामीले नचिताएको समयमा हामीले चाहिँ मृत्युलाई चाहिँ के गर्नुपर्छ? लिनुपर्छ हामीले चाहिँ, है। यो चाहिँ प्रभु येशूमा र हामीमा बिचमा भएको चाहिँ फरक हो। अब हामी एउटा सुसमाजको पुस्तक हामी हेर्नेछौँ, है। युन्नाको पुस्तक हामी हेर्नेछौँ, युन्ना 5को 24।
गर्दछु जसले मेरो वचन सुन्छ र मलाई पठाउने गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन र मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। हामीले वचन आइतबारको दिन भयो, घरेलु सङ्गतिको दिन भयो, अथवा बाइबल स्टडीको समयमा हामीले धेरैचोटि हामीले सुनिसकेका छौँ। हामीले वचन नसुनेको कोही पनि छैनौँ, हामीलाई केही जस्तो पनि लाग्दैन है यो वचन सुन्दाखेरि। तर यही वचनलाई म यसरी पढ्दछु है, यो वचन हामीले रिभर्स गरेर हामीले पढ्यो भने कस्तो सुनिन्छ सुन्नुहोस् है। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्दैन र मलाई पठाउनु हुने माथि पनि विश्वास गर्दैन त्योसित के छैन, अब के छैन भने बुझ्यो। अब यहाँ अनन्त जीवन छैन भन्ने कुरा बुझ्यो होइन। त्यो न्यायमा आउँछ। अब अनन्त जीवन नभएपछि के भयो, न्यायमा आउँछ। गर्दाखेरि हामीले चाहिँ प्रभु येशूले चाहिँ देखाउनु भएको कुरा चाहिँ के रहेछ वास्तवमा चाहिँ, जसले उहाँको अब चाहिँ वचन सुन्दैन अनि उहाँलाई पठाउनु हुने माथि नै विश्वास गर्दैन, त्यो माथि के छ, न्याय आउँछ भनेको छ। न्याय आउँछ भनेको जजमेन्ट हुन्छ, त्यो मान्छेको चाहिँ इन्साफ हुन्छ, त्यो मान्छेको चाहिँ अब सजायको लागि के छ होइन, त्यो कुरा परमेश्वरले चाहिँ दिनुहुन्छ भन्ने कुरा चाहिँ भेट्टाउँदछ। हामीले यो वचनलाई सरासर पढ्दा हामीले केही जस्तो लाग्दैन, तर यसलाई उल्टाएर पढ्दाखेरि कहिले कहिले हामीलाई अलिकति झक्झाउने किसिमको शब्दहरू पनि बुझ्न सक्दछ होइन। जसले परमेश्वर वचन सुन्दैन भनेको छ होइन, जसले यदि कसैले परमेश्वर वचन सुन्दैन र प्रभु येशूमाथि चाहिँ विश्वास गर्दैन भने चाहिँ त्यो मान्छेमाथि के आउँछ, मृत्युको दण्ड आउँछ। त्यो मृत्यु यस्तो मृत्यु हो, त्यो आत्मिकै मृत्यु भयो, आत्मिकै मृत्युको दण्ड आउँदछ। अनि जुन आत्मा हाम्रो लागि कहिले पनि नष्ट नहुनेछ त्यो आत्मामाथि के आउनेछ, दण्ड आउनेछ भनेर चाहिँ यहाँ प्रभु येशूले हामीलाई सिकाउन खोज्नु भएको छ। मानिसहरूले आफ्नो समाजअनुसार मृत्युको देवताहरू बनाएका छन् होइन। हाम्रो विभिन्न रिलिजन अनुसार चाहिँ के बनाएको छ, मृत्युको अझ देवता पनि बनाएका छन्। हामी बाइबल अनुसार चाहिँ मृत्युलाई चाहिँ हामीले चाहिँ अर्कै तरिकाले हेरिरहेको छ भने कतिपय ठाउँहरूमा विभिन्न धर्म मान्नेहरू मानिसहरूमा चाहिँ के छ, मृत्युको पनि देवता बनाएको छ। ग्रिकहरूको पनि आफ्नो मृत्युको के छ, देवता छ, डेथ गड। अब हाम्रो नेपालको त भन्नै पर्दैन, थाहा छ नि, नाम भन्नुहोस् न, थाहा छ हो र होइन होला। मिस्टर यमराज भन्छ होइन हामीले नेपालमा चाहिँ के छ, मृत्युको देवतालाई चाहिँ यमराज भन्छ। ऊ चाहिँ मृत्युको चाहिँ देवता हो। सायद अब अरू सायद चाइनिज कल्चर पनि होला होइन, मलाई थाहा छैन। छ चाइनिज कल्चर पनि छ, त्यो सबै रिलिजनमा हुन्छ होला, म विश्वास गर्दछु होइन। सबैको आफ्नो धर्ममा के छ, मृत्युलाई चाहिँ देवता बनाएको छ। अनि ऊ चाहिँ के हो, मृत्यु लिन आउने देवता। पहिला पहिला प्रभुलाई विश्वास नगर्दाखेरि के भन्थ्यो, अब म चाहिँ फेरि शिवजीको ठुलो भक्त है, त्यहाँबाट चाहिँ हे ओ शिवजी मलाई चाहिँ मृत्यु हुने टाइममा तपाईँ नै आउनुहोस्, यमराजलाई नपठाउनुहोस् भन्थेँ क्या मैले चाहिँ डराएर। किनभने उसको भैँसीमाथि चढेको हुन्थ्यो, अब यत्रो तरवार लिएर बसेको हुन्थ्यो, अनि मलाई चाहिँ डरले चाहिँ त्यसो भन्थेँ होइन। तर प्रभुलाई धन्यवाद होस्, कृष्णलाई चिन्ने मौका पाइयो। अनि जब मानिसको जीवनमा मृत्युले राज्य गर्छ, उसको जीवनमा के आउँदैन, खुसी भन्ने कुरा आउँदैन। एक नम्बरमा के आउँछ मानिसको जीवनमा, आँसु। मानिसको जीवनमा के आउँछ, जब मृत्युले मानिसलाई छुन्छ अथवा मृत्युको छाया जब मानिसमा आउँछ, एक नम्बरमा के आउँछ मानिसको जीवनमा, आँसु आउँछ। त्यसपछि आउँछ शोक। यो चाहिँ के हो, मृत्यु आउनुभन्दा अगाडिका सिम्पटमहरू, यो चाहिँ लक्षणहरू हो यो चाहिँ है। आँसु आउँछ, शोकहरू आउँछ, अनि त्यसपछि मान्छेको जीवनमा के आउँछ, पीडा आउँछ, अन्तिममा गएर के हुन्छ, मान्छेको चाहिँ मृत्यु हुन्छ। धेरै मानिसहरूले मृत्युबाट बच्नका धेरै धेरै मानिसहरूले प्राचीन कालमा धेरै धेरै लामो लामो वर्षसम्म तपस्याहरू गर्दथे। इभन कि हाम्रो देशमा गौतम बुद्धले पनि, उनको स्टोरी हामीलाई धेरै कुरा थाहा छ। उनी राजकुमार थिए होइन, उनी आफ्नो जीवनमा सुख स्वर्ग जीवनमा बिताइरहेको थिए। जब उनी एक दिन बाहिर जान्छन्, बाहिर गएपछि पहिलो दिनमा उनीले चाहिँ मान्छेलाई रोगी भएको मान्छे भेटाउँदछन्। उनी झसङ्ग हुन्छन् होइन, रोगी मान्छे किन हुन्छ भनेर।
अनि फेरि अर्को दिन पनि बाहिर घुम्न जान्छन्, बाहिर घुम्न जाँदाखेरि फेरि मानिसहरूलाई चाहिँ बुढो भएको मानिसहरूलाई उनीहरूले देख्दछन्, उनी फेरि तर्सन्छन् मान्छे बुढो पनि हुनुपर्ने छ, कति नराम्रो स्वरूपमा आउनुपर्ने छ मानिसहरू चाहिँ, रोगी भएर मान्छे बुढो हुनुपर्ने रहेछ। अनि अझ अर्को दिन जाँदा चाहिँ मान्छेले चाहिँ त्यो मान्छेले चाहिँ कात्रोमा बेरेर लगिरहेको उनी देख्दछन्। अनि उनी सोध्दछन् यो किन चाहिँ यसरी यस्तो गरेको भन्दाखेरि ऊ मान्छे रोगी थियो अनि बुढो पनि थियो, अनि पछि उसको चाहिँ मृत्यु भयो, उसको संसारमा कहिले पनि फर्केर आउँदैन भन्दाखेरि उनी त्यसपछि हामीलाई थाहा छ कि उनी चाहिँ अनन्त जीवन कसरी पाइन्छ भन्ने कुरा लिएर उनी चाहिँ लामो लामो वर्षसम्म तपस्या गर्न हिँड्ने। तर पनि त्यो सौभाग्य आज हामीलाई जुन सौभाग्य छ प्रभु येशू ख्रीष्टमा त्यो उनले पनि पाएका थिएनन् भन्ने हामी देख्दछौँ है। त्यस कारण परमेश्वरलाई हामीले धेरै धेरै हामी धन्यवाद दिन सक्दछौँ। अनि हाम्रो जीवनमा मृत्यु भएको कारणले प्रभु येशू चाहिँ उहाँ चाहिँ वचन चाहिँ देहधारी भएर आउनुभयो है। प्रभु येशू चाहिँ अब चाहिँ यो हाम्रो शरीर हो, मानुष्य तपाईँ हामीले विचार गर्नुहोस्, यो हाम्रो शरीर हो। अनि प्रभु येशू चाहिँ मानिसको शरीरभित्र आउनुभयो है, मानिसको शरीरभित्र आउनुभयो किनकि उहाँभित्र जीवन थियो। अनि त्यो जीवन लिएर त्यो जीवन लुकाएर प्रभु येशू हाम्रो मानिसको शरीरमा आउनुभयो। अनि उहाँ मानिसको शरीरमा आएपछि उहाँले दुःख कष्ट भोग्नुभयो होइन, दुःख कष्ट भोग्नुभयो। त्यसपछि उहाँ क्रुसमा बलिदान हुनुभयो। अनि उहाँलाई चिहानमा गाडियो, त्यसपछि उहाँले मृत्युलाई फेरि जितेर आउनुभयो। आज हामीलाई मृत्युसँग डराउनु कुनै जरुरी छैन। मृत्यु आउँछ निश्चय पनि, तर ढिलो चाँडो हो होइन। कसैको भोलि आउला, कसैको पर्सि आउला, कसैलाई 1 वर्षपछि आउला, कसैलाई 5 वर्षपछि आउला। थाहा छैन हामी कस्तो तरिकाले कस्तो अवस्थामा हामी मानिसहरू हामी मर्नुपर्ने अवस्थाहरू आउँदछ है। त्यसले गर्दाखेरि प्रभु येशूले चाहिँ मृत्युको स्वादलाई उहाँले चाख्नु भएको थियो। मृत्यु नहुने उहाँलाई मृत्यु नै कस्तो हुन्छ भने थाहा थिएन, तर उहाँले चाहिँ मानिसहरूको खातिर चाहिँ उहाँले चाहिँ मृत्युलाई चाख्नु भएको थियो। अनि उहाँले चाहिँ मृत्युमाथि चाहिँ विजय गर्नुभयो। एउटा पद हामी पढ्नेछौँ। म भजन सङ्ग्रहको पुस्तक हामी हेर्नुहोस्, भजन सङ्ग्रहको पुस्तक 116:15। देख्नुभयो? धन्यवाद। यस्तै उपदेशकको पुस्तक 7:1 पनि पढिदिनुहोस् त। उपदेशक पुस्तकको 7:1 के लेखेको छ? असल नाउँ अति सुगन्धित अत्तरभन्दा अझ असल हो। आमेन। र मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हो। आमेन। हेर्नुहोस् त परमेश्वर वचन हाम्रो कस्तो असल कुरा हामीलाई भन्नुभएको छ। अब हामी मृत्युदेखि किन डराउने होइन? मृत्यु किन? संसारमा मृत्यु भइरहेको छ, हामीलाई धेरै हताशहरू लाग्दछ। हामी आफन्तहरूको बिचमा कति शोकहरू हामी गरिरहेको हुन्छौँ। अनि भोलि हामीले दिनहरू हाम्रो जीवन त्यस्तो दिन कति आउनेछन् होइन। तर परमेश्वर वचनले हाम्रो भर्खर मैले उपदेशक 7:1 पढ्नेछु। असल नाउँ अति सुगन्धित अत्तरभन्दा अझ असल हो र मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हो। तर हामी त मान्छेले ह्याप्पी बर्थडे त हरेक साल मनाइरहेको हुन्छ होइन। जन्मेको दिन एकदम सबभन्दा खुसी हो भनेर ह्याप्पी बर्थडे बेसरी मनाइरहेको हुन्छ। तर परमेश्वर वचनले भन्दछ कि हामीलाई जन्मको दिनभन्दा के मृत्यु चाहिँ के छ? जन्मको दिनभन्दा पनि उत्तम छ भनेर चाहिँ हामी पढ्यौँ। अनि यस्तै गरेर अघि भजन सङ्ग्रह पुस्तक हामी हेऱ्यौँ। कति हेऱ्यौँ अरे? 116:15 पढिदिनुहोस् त फेरि पनि। आमेन। परम प्रभुको दृष्टिमा के रहेछ? अनमोल छ पवित्र जनहरूको मृत्यु। अब सुरुमा
पवित्र जनको मृत्यु कहाँ भयो? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, सबैभन्दा पवित्र जनहरूको मृत्यु कहाँ भयो? एउटा राम्रो उदाहरण हामी कहाँ भेट्दछौँ? प्रभु येशू स्वयं पवित्र जन हुनुहुन्थ्यो उहाँ, है। प्रभु येशू स्वयं के हुनुहुन्थ्यो? पवित्र जन हुनुहुन्थ्यो। अनि उहाँको मृत्यु चाहिँ के भयो? अनुमोल ठहरियो, परमेश्वरको दृष्टिमा अनुमोल ठहरियो। यदि हामी प्रभु येशूमा रहन्छौँ र उहाँमा हामी धर्मी जीवन जिउँछौँ भने हाम्रो हाम्रो मृत्यु पनि के छ? के छ? अनुमोल छ। अनुमोल भनेको के हो? जसको प्राइजै छैन। बुझ्नुभयो त? यहाँ हेर्नुहोस् त, कति महँगो महँगो चिजहरूको प्राइजहरू छ, होइन? सुनहरूको, महँगो महँगो गाडीहरूको, प्लेनहरूको, कति एकदम हाई प्राइजहरू छ, हामीले त्यो इमेजिन पनि गर्न सक्दैनौँ। तर हाम्रो मृत्यु चाहिँ के छ? क्रिस्मा हुनेहरूको लागि चाहिँ के छ? अनुमोल छ भनेर भनिएको छ। अनि यस्तै गरिकन इजिकेल 33:11 पनि पढिदिनुहोस् त, हामीसँग समय सकिन लागेको छ। मैले लेखिदिएको छु, इजिकेल 33:11। यसैले तिनीहरूलाई भन, जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, दुष्टहरूको मृत्युमा म खुसी हुन्न, तर तिनीहरूले आफ्नो चाल त्यागेर बाँचुन् भनी म चाहन्छु। आफ्नो दुष्ट चाल त्याग, हे इजरायलका घरना हो, तिनीहरू किन मर्छौ? अब म तपाईँलाई एउटा प्रश्न गर्छु, कतिले बुझ्नुभयो अहिलेको यो वचनहरू, होइन? अघि हामीले सुन्दै थियौँ अनुमोल, होइन, धर्मीजनहरूको मृत्युमा प्रभु परमेश्वर चाहिँ परमेश्वरको नजरमा चाहिँ धर्मीजनहरूको मृत्यु चाहिँ के छ? अनुमोल छ भनेको छ। अब यहाँ के बुझ्नुभयो? यहाँ तपाईँहरूले चाहिँ यहाँ के बुझ्नुभयो त? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, यो इजिकेल 33:11 चाहिँ के बुझ्नुभयो तपाईँहरूले? यहाँ किन खुसी, म खुसी हुन्न भन्नुभएको छ प्रभुले? किन? यो तपाईँहरूलाई म छोडिदिएको छु यो प्रश्नको उत्तर दिनको लागि। किन? किन खुसी हुनुहुन्न? फेरि यहाँ, होइन, यहाँ चाहिँ परमप्रभु, त्यही परमप्रभुले भन्दै हुनुहुन्छ कि म खुसी छैन। किन खुसी हुनुहुन्न? उत्तर छ कि? Because we are the creation of God. ओके, अनि हामी उहाँले हामीलाई चाहिँ जीवन दिन चाहनुहुन्छ। जब हामी पापमय स्वभावमा जीवन जिउँछौँ, उहाँ दुःखी हुनुहुन्छ, किनकि उहाँ बाध्य भएर हामीलाई चाहिँ न्याय गराउनु पर्ने हुन्छ। यस, एकदम राम्रो। जहाँसम्म लाग्छ तपाईँहरूले नै बुझ्नुभयो होइन? अघि सुरुमा हामी पढिरहेको थियौँ धर्मीजनको मृत्यु चाहिँ के हो? अनुमोल ठहरिएको छ परमेश्वरको अगाडि। अब यहाँ चाहिँ मानिसको मृत्युमा खुसी नहुनुको कारण चाहिँ के छ भन्दाखेरि दुष्ट कामहरूले गर्दाखेरि, है। दुष्ट कामहरूले गर्दाखेरि चाहिँ परमप्रभु चाहिँ के हुनुहुन्न? त्यो मानिस मृत्यु भयो भने चाहिँ खुसी हुनुहुन्न। तर धर्मीजन चाहिँ मृत्यु भयो भने चाहिँ परमप्रभु के हुनुहुन्छ? खुसी हुनुहुन्छ। तर जो मानिस दुष्ट छ नि, त्यो मानिसहरूको मृत्यु भएमा उहाँ चाहिँ खुसी हुनुहुन्न, है। त्यसै कारणले परमप्रभु परमेश्वर जो प्रभु येशू हुनुहुन्छ, उहाँ चाहिँ खुसी नभएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ के गर्न चाहनुहुन्छ थाहा छ? प्रकाश 3:20 पढ्नुहोस् त, उहाँ के गर्न चाहनुहुन्छ? यो सन्देश हामी सबैको लागि छ, है। यही पदबाट म अन्त्य पनि गर्नेछु। आमेन। अब यहाँ हामीले भर्खरै पढ्यो, कति मिठो पद पढ्यौँ कि हेर म, है, दुष्टको मृत्युमा खुसी नहुनुको कारण चाहिँ के छ? त्यसै कारणले प्रभु चाहिँ के चाहनुहुन्छ भने हेर म ढोकामा उभिरहेको छु भन्नुहुन्छ, है। जसले चाहिँ दुष्ट चालहरू त्यागेको छैन, जसले चाहिँ दुष्ट कामहरू गरिरहेको छ, प्रभुले
चाहिँ हामीलाई चाहनुभएको छ कि उहाँ चाहिँ हाम्रो ढोकामा सधैँ उभिरहनु भएको हुन्छ, जसले उहाँलाई विश्वास गरेको छ। अझै पनि हामी प्रभुमा हेरेर अझै पनि कति दुष्ट कामहरू हामी त्यागिरहेका छैनौँ भने, प्रभुको विरुद्धमा हामी गइरहेको छौँ भने अझै पनि उहाँ ढोकामा बसिरहनु भएको छ। उहाँले चाहिँ के चाहनुभएको छ भने उहाँले चाहिँ मेरो वचन सुनोस् है, मेरो आवाज सुनोस् भनेर उहाँ चाहनुभएको छ। अनि उहाँ चाहिँ इच्छा गर्नुहुन्छ कि हाम्रो घरभित्र पस्न चाहनुहुन्छ, हामीसँग भोजन गर्न चाहनुहुन्छ, हामीसँग चाहिँ खान चाहनुहुन्छ। यसको मतलब चाहिँ हाम्रो जीवनमा जति उठ बसका कुराहरू छ, हाम्रो उठाइमा, लवाइमा, खवाइमा, हिँडाइमा चाहिँ उहाँ चाहिँ विराजमान गर्न चाहनुहुन्छ। जब हामी उहाँको वचनअनुसार हामी हिँडाइमा, बोलाइमा, सुनाइमा हामी चाहिँ जब हामी उहाँको वचनमा विराजमान गर्दछौँ र हामी पालन गर्दछौँ अनि हाम्रो मृत्यु भइहाल्यो तापनि उहाँ चाहिँ खुसी हुनुहुन्छ र हाम्रो मृत्यु चाहिँ के ठहरिनेछ? अनमोल ठहरिनेछ। त्यसकारण आज संसारमा भएको मृत्युलाई देखेर हामी हतोत्साहित नहौँ, तर हाम्रो लागि मृत्यु चाहिँ के छ? असल कुरा छ हाम्रो लागि चाहिँ है। हुन्छ, यहाँ सबैलाई धन्यवाद छ। समय पुग्न लागिसकेको छ। पुनः वचनमा म यहीँ विसर्जन गर्न चाहन्छु। परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको र बाँकी रहेको समय